नमस्कार, बिजनेस प्लस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे मा स्वागत छ। म जीवन खड्का, सुरुमा हेडलाइन्स। बजारमा औषधिको मागमा कमी, उत्पादक कम्पनीद्वारा उत्पादनमा 60% कटौती, अत्यावश्यक अवस्थामा बाहेक बिरामी अस्पताल जान छाडे। बजार खुले पनि पर्याप्त मालवस्तु नहुँदा व्यापार शून्य, चीनतर्फको केरुङ नाकामा नेपाली व्यवसायीका 1000 बढी मालसामानका कन्टेनर रोकिए। आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने सरकारको तयारी, हप्ताको 2 दिन सार्वजनिक बिदा दिने अवधारणा अघि सारिएको पर्यटन मन्त्रीको भनाइ। चालु वर्षको पहिलो 2 महिनामा नेपालगञ्ज भन्सार कार्यालयको राजस्व संकलन उत्साहजनक, साउन र भदौमा लक्ष्य भन्दा 1 अर्ब बढी राजस्व संकलन। र शनिबार थप 1207 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 71821 पुग्यो, थप 8 जनाको कोरोना संक्रमणबाट मृत्यु। बिजनेस टुडेको सुरुमा औषधि उत्पादन सम्बन्धी समाचार। बजारमा औषधिको मागमा कमी आएपछि औषधि उत्पादक कम्पनीले उत्पादनमा कटौती गरेका छन्। माग घटेपछि औषधि उत्पादन 60% कटौती गरेका छन्। अत्यावश्यक अवस्थामा मात्र बिरामीहरू अस्पताल पुग्ने गरेका कारण औषधिको मागमा कमी आएको हो। कोरोना संक्रमण बढ्दै गएपछि सरकारले गरेको बन्दाबन्दी यता बढी आवश्यक पर्ने दीर्घरोग र प्यारासिटामोल हाइड्रोक्लोरिक्विन बाहेक अन्य औषधिको माग घटेपछि उत्पादनमा कमी आएको हो। औषधिको मागमा कमी आएपछि अहिले उद्योगीहरूले 60% उत्पादन घटाएको नेपाल औषधि उत्पादक संघका अध्यक्ष नारायण बहादुर छेत्रीको भनाइ छ। औषधि नेपालमा औषधिको डिमान्डै अलिक घटेको छ, त्यसकारण चाहिँ सम्पूर्ण औषधि उद्योगहरू चाहिँ 40-50% क्यापेसिटीमा रन भइरहेको अहिलेको अवस्था हो। किनभने बजारमा औषधिको मागै घटेको अवस्था चाहिँ हामीले फिल गरेका छौँ। किनभने हस्पिटलहरू बन्द छ, पेसेन्टको फ्लो छैन। अब अहिले चाहिँ 1-2 हप्ता यो पछाडि चाहिँ अलिकन चाहिँ यो मार्केटको मुभमेन्ट चाहिँ अलिकन बढेको हुनाले, मान्छेको आवाजात बढेको हुनाले बिस्तारै यो मार्केटको अलिकन पिकअप चाहिँ हुँदैछ। यो बेसिक के यो कोभिडको औषधिहरू बाहेक चाहिँ यो पेन किलर बाहेक चाहिँ इभन एन्टिबायोटिकको सेल पनि झन्नै 60-70% चाहिँ घटेको अवस्था हामीले चाहिँ देखिरहेको छौँ। कोरोना महामारी सुरु हुँदा भारत र चीनले कच्चा पदार्थको निर्यातमा कडाई गरेको थियो। औषधिजन्य कच्चा पदार्थको मूल्य बढाएको र कच्चा पदार्थ आयात गर्दा भन्सार कर नलाग्ने भनिए पनि भन्सार कर उठाएका कारण नेपालका उद्योगहरूले उत्पादन घटाएका हुन्। चैत यता आपूर्ति राम्रो भए पनि बजारमा औषधिको माग नै नहुँदा व्यवसायीहरू COVID-19 पहिलेको अवस्थामा फर्किन समय लाग्ने बताउँछन्। COVID-19 पश्चात अस्पतालहरूमा कोरोना बिरामीका चाप बढ्दै गएकाले मानिसमा मनोवैज्ञानिक त्रास फैलिएको र अत्यावश्यक अवस्थामा मात्र बिरामीहरू अस्पताल पुग्ने गरेका कारण मागमा कमी आएको छ। जो पहिले नै रोगी छन्, जो पहिले नै रोग लागेका, जो मानसिक रोगीहरू जो चाहिँ औषधि खाइरहेको छ, तिनीहरूले त निरन्तर रूपमा खाइरहनु नै पर्यो। अब नयाँ चाहिँ कति पर्सेन्टेज बढेछ भन्ने कुरा चाहिँ त्यो यकिन तथ्याङ्क मसँग छैन। तर एउटा कुरा, यो 6 महिनामा हामीले लकडाउनमा हामीले एउटा मान्छेको प्यानिक र एउटा चाहिँ मानसिक रोग चाहिँ बढेको अवस्था छ र मान्छे चाहिँ आत्महत्या गर्नेसम्म चाहिँ पुगेर आत्महत्या नै मलाई लाग्छ 2500-3000 बढी सकिएको छ। यो 6 महिनामा आत्महत्या नै धेरै भइसक्यो होइन। त्यो अब त्यो औषधिको डिमान्ड बढ्नु भनेको नयाँ पेसेन्ट गएर डक्टरले हेरेर अनि उसलाई त्यो रोगीलाई
प्रिस्क्रिप्सन दिएपछि बल्ल बढ्ने कुरा। अहिले बजारमा छाला, दुखाई लगायत छोटो समयमा देखिने रोगका औषधिको माग न्यून छ। क्यान्सर, क्षयरोग, मधुमेह जस्ता दीर्घ रोगको माग सामान्य रहेकामा पछिल्लो समय मनोरोग सम्बन्धी औषधिको माग भने फत्तै बढेको छ। यसबाट यो प्रश्न हुन्छ कि कोरोना भाइरस संक्रमणका कारण मानिसको मृत्यु भन्दा मनोरोगीको संख्या बढेको छ। यही अवस्था रहे आगामी दिनमा मुलुकमा भयावह स्थिति नआउला भन्न सकिँदैन। यसतर्फ सरकार र सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। ज्योति पौडेल, काठमाडौँ। लामो समय लकडाउन र निषेधाज्ञा पश्चात पछिल्लो एक महिना यता बजार खुलाइए पनि पर्याप्त माल वस्तु नहुँदा व्यापार शून्य रहेको व्यवसायीहरूको गुनासो छ। दसैँ तिहार जस्ता ठुला चाडपर्वको समयमा लत्ता कपडा, खाद्य वस्तु, घरायसी सामग्री लगायतका वस्तुहरूको किनमेल धेरै हुने भए पनि कोरोना जोखिमका कारण चिनतर्फको केरुङ नाकाबाट कुनै पनि सामग्री भित्र नसकेको छैन, जसको असर काठमाडौँ लगायत देशका ठुला बजारमा पर्ने देखिएको छ। व्यापारीहरूले पनि माल वस्तु नभएका कारण व्यापार बढाउन नसकिएको बताएका छन्। खास गरी लत्ता कपडा चिनतर्फबाट सबैभन्दा धेरै आयात हुने गरेको छ। तर यस वर्ष आयात गरिएको सामान पनि केरुङ नाकामै रोकिँदा पुरानै स्टक सामग्री मात्रै बिक्री गर्नु परेको व्यवसायीहरूको भनाइ छ। धेरै गाह्रो छ, एकदमै गाह्रो छ। अब यसलाई कसरी लिने, अब कसरी अब राज्यले यसलाई भन्न सरल तरिकाले अब मिलाउन सक्छ, यो हामी त सक्दैन मिलाउनलाई, यो मिलाउनु भनेको राज्यले नै हो। राज्यले कसरी मिलाउँदाखेरि अब हामीलाई पनि सहज होला, उनीहरूलाई पनि सहज हुनु पऱ्यो, उनीहरूको पनि राजस्व उठ्छ, त्यहाँबाट खर्च निक्लिन्छ सबैजनाको, होइन अब कर्मचारीहरूलाई पनि त्यसरी पाल्नुपर्छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा व्यवसायीहरूले चिनबाट केरुङ नाका हुँदै सामान आयात गर्न सकेका छैनन्। केरुङ नाकामा आएका 1,000 भन्दा बढी कन्टेनर पनि रोकिएका छन्। त्यसको असर नेपाली बजारमा देखिएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको दर कम भए सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विगत 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको बताउनु भएको हो। उहाँले संक्रमणको अवस्था कम हुने बित्तिकै संस्थान, वित्तीय क्षेत्र, शिक्षा क्षेत्रका व्यक्तिहरू, शिक्षक र कर्मचारी सबैलाई संगठित रूपमा देश दर्शन गराउने तयारी सरकारले गरेको उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले सो अभियानमा साथ दिन निजी क्षेत्रहरूलाई समेत आग्रह गर्नुभयो। विश्वका जुनसुकै मुलुकले पनि आगामी 2 वर्ष आन्तरिक पर्यटनलाई जोड दिने नीति लिएको उल्लेख गर्दै उहाँले नेपालको सन्दर्भमा पनि आन्तरिक पर्यटनले नै धराशाही बनेको पर्यटन क्षेत्रलाई माथि उकास्न सहयोग पुग्ने बताउनुभयो। हरेक देशले आफ्नो आन्तरिक पर्यटनमा जोडेको देखिन्छ, किनकि मान्छे अझै ढुक्कसितले समुद्र पार गइहाल्छ जस्तो लाग्दैन, अझै पनि सङ्कोचमा छ। त्यसको मतलब हाम्रो पर्यटन व्यवसायको रिभाइभ हुने मुख्य आधार के हो त भन्दा आन्तरिक पर्यटन हो। त्यसका केही उपाय हामीले खोजिरहेका छौँ, तर तपाईँहरूले पनि त्यसको अध्ययन गरिरहेको छ। सरकारले देश दर्शन भनेको छ। मन्त्री भट्टराईले मन्त्रालयले आन्तरिक पर्यटन प्रबन्धनका लागि नै हप्तामा 2 दिन सार्वजनिक बिदाको अवधारणा अघि सारेको उल्लेख गर्नुभयो। बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 2 महिनामा उत्साहजनक राजस्व सङ्कलन गर्न सफल भएको जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउन र भदौ महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको हो। कोरोना भाइरस महामारी संक्रमण रोकथामका लागि जारी बन्दाबन्दीका कारण गत आर्थिक वर्षमा भने कार्यालयले राजस्व घाटा बेहोरेको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा नेपालगञ्ज भन्सार कार्यालयले 1,68 करोड राजस्व सङ्कलन गरेको छ। साउन महिनामा 94,75,06,000 राजस्व उठाउने लक्ष्य राखिएकोमा लक्ष्यभन्दा 73,25,00,000 रुपियाँ अर्थात् 56% भन्दा बढी राजस्व सङ्कलन भएको हो। भदौ महिनामा राजस्व सङ्कलन लक्ष्य 1,06,00,000 रुपियाँ रहेकोमा लक्ष्यभन्दा अधिक 1,46,00,000 राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ।
हामीले साउनमा लक्ष्यको तुलनामा 177% प्रगति गरेका छौँ भने भदौमा लक्ष्यको तुलनामा 137% बढी असुली गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि हाम्रो साउन र भदौको लक्ष्यभन्दा हामीले चाहिँ लगभग 1,10,00,000,000 रुपियाँ बढी असुली गरेका छौँ। बन्दाबन्दीका कारण अवैध रूपमा सामान भित्रने कार्य बन्द भई सबैजसो सामग्री भन्सार हुँदै आएकोले राजस्व सङ्कलनमा वृद्धि भएको पनि भन्सार कार्यालयले जनाएको छ। कोरोना महामारीका कारण भारतमा रोजगारी गुमाएर स्वदेश फर्किएका कपिलवस्तुका मजदुरहरू आर्थिक अभावको चपेटामा परेका छन्। खान बस्न र औषधि उपचार मात्र होइन मृत्यु संस्कारका लागि सामान्य खर्च समेत जोहो गर्न नसक्ने गरी समस्यामा परेका छन्। दैनिकी चलाउन नै सकस भएपछि उनीहरू पुनः भारत जाने तयारीमा रहेका छन्। कोरोना महामारीका कारण भारतमा काम गर्ने नेपाली मजदुर रोजगारी गुमेपछि घर फर्कन बाध्य भए। घर आउँदा बोर्डरमा पनि निकै शास्ती पाए। यसोधारा गाउँपालिकाले कोरोना प्रभावितलाई राहत वितरण नगरेको पनि होइन, तर राहतले 10 दिन मात्र पुगेको उनीहरूको गुनासो छ। भएको रोजगारी पनि गुमेको र अहिले काम नपाएपछि कोरोनाले भन्दा भोकले मर्नुपर्ने अवस्था आएको छ। उनीहरूको यस्तो अवस्था पनि जनप्रतिनिधि र स्थानीय सरकारले आफ्नो पीडा नसुनेको गुनासो पोखेका छन्। जैसे बिता जैसे चला आए वहाँ काबला महामारी के पड़ गए, क्वारंटाइन में बैठा, अब ये घर ही बैठा था। अब ना ही काबला था जो उन्हें कुछ काम धाम है, अपन घर ही रहा था। एक लड़का वहाँ रहा, फेंसिंग दुकान ही, तो वो लॉकडाउन से बंद है ना, तो वो अपन तो अब घर ही बैठा था। हम रिक्शा चलावत रहे, हमारा नाम जगनारायण गुप्ता हुए, और अब रिक्शा चलाए थे। कबो कबो 100-150 होता है, कबो कुछ भी नहीं होता है, कबो 400 भी हो जाता है। स्थानीय पसलमा उधारो माग्दा पनि पसलले पत्याउन छाडेपछि भारत फर्कनुको विकल्प छैन। सामान्य टाउको दुखेको औषधि किन्न पनि उनीहरूलाई अहिले धौ धौ परेको छ। बम्बई गए, अपना दिन ठोकर खावे, गए कमाए धमाए नै पावे, फिर 2-3 महीना वहाँ बैठ के खाओ, घर से पैसा मंगाए कर्जा कुआम लेके, दर दर के ठोर खाए, पैदल आवे पड़ा। लगभग 20-20 दिन तक पैदल चला गए, फिर लाश नहीं पता चला। आधे राहन साधन मिला, वो 3-3-4-4 हज़ार रुपया ओका देख पड़ा कर्जा कुआम नाते बात लेके। यहाँ आज भुगता गए कम से कम 25 दिन, 26 दिन खेत में बैठा गए बगैर कोनो व्यवस्था का। खाली खाना मिला, खाली और कोनो पानी बूनी, हर एक चीज़ के समस्या रहा। न जांच पड़ताल है टाइम पे, न कोनो है। जब से आओगे तब से मान लो दुखे दुख है, कोनो कमाई उमाई है ये नहीं, बेरोजगार बना घूमा जात है। फिर सोचा जाता है कहूँ जाए कमाए, तो भाड़ा है ये नहीं है, लागत है 4,000-5,000 भाड़ा। उनसे उनसे कर्जा कुआम के व्यवस्था करा गया है कि कहूँ मिल जाए तो लाओ जावा जाए, ना मिले तो घुमा खावा जाए, कुन सुख रुख जोन रहे। ठूलो संख्याको बेरोजगारीका कारण समाजमा अराजक गतिविधि फैलिने डर पनि त्यत्तिकै छ। चोरी, बलात्कार, हत्या, हिंसा र मानव अधिकार हनन जस्ता जघन्य अपराध हुने सम्भावना भएकाले राज्य समयमै सजग हुनुपर्ने सुझावहरू पनि आएका छन्। र ती बाहिरबाट फर्केर आएकाहरू अहिलेको अवस्थामा आज 5-6 महिनादेखि काम नभइकन बेरोजगार बसिरहेको अवस्था छ, र तिनीहरूलाई बेरोजगारमा बस्दाखेरि उनीहरूलाई मानसिक रूपले एउटा के भन्दाखेरि के गरौँ के नगरौँ अन्यलको अवस्था सिर्जना हुँदाखेरि काउन्सिलिङको यदि आवश्यकता छ भने अर्कोतिर उनीहरूको रोजी रोजगारको आवश्यकता छ, जो कि यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार या सङ्घीय सरकारले पहल गर्नुपर्थ्यो। त्यो अहिलेसम्म हुन सकेको अवस्था छैन। अब चाहिँ ती बेरोजगार युवाहरू केन्द्रित कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ, होइन भने उनीहरू चाहिँ फेरि पलायन हुन्छ, या जो पलायन हुन सक्दैन तिनीहरूले के गर्छ भन्दाखेरि चोरी चकारी अपराधहरू गर्न थाल्छ। यसोधारा गाउँपालिकाले भने सुरुमा राहत वितरण गरेको र गाउँपालिकाले बजेट क्वारेन्टिन र कोरोना नियन्त्रणमा खर्च भएकाले भारतबाट फर्केका सबैलाई सहयोग गर्न नसकेकाले प्राथमिकताको आधारमा राहत बाँडेको जनाएको छ। खाना बस्न र औषधि उपचारबाट वञ्चित उनीहरूको पीडाबारे स्थानीय सरकार बेखबर छ। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तु र स्थानीय तहको तथ्याङ्क अनुसार भारतमा रोजगारी गुमाएर बिचल्लीमा परेका मध्ये लकडाउनको अवधिमा मात्रै 15,443 जना नेपाली कपिलवस्तु आएका छन्।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 1,207 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 71,821 पुगेको छ। गत 24 घण्टामा थप 8 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि कोरोना संक्रमणका कारण 467 जनाको मृत्यु पुष्टि भएको छ। विगत 24 घण्टामा 1,147 जना कोरोनाबाट निको भएका छन्। निको हुनेको संख्या 53,013 पुगेको छ। होम आइसोलेसनमा 10,508 जना रहेका छन्। आइसियुमा 224 जनाको उपचार भइरहेको छ। त्यसै गरी भेन्टिलेटरमा 27 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। कुल संक्रमितमध्ये निको हुनेको दर 73.8% रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 18,341 रहेको छ। विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 724 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँका 583 जना, ललितपुरका 78 जना र भक्तपुरका 63 जना रहेका छन्। सातामा सेयर बजार नेप्से परिसूचक करिब 11 अङ्कले घटेको छ। अघिल्लो साताको अन्तिम दिनको कारोबार 1,572.18 बिन्दुमा बन्द भएको नेप्से यो साता 10.91 अङ्कले घटेर 1,561.27 बिन्दुमा झरेको छ। कारोबार भने 12,15,00,000,000 बढीको भएको छ। यस साता 206 कम्पनीको 2,61,849 पटकको कारोबारमा 12,15,43,49,000 रुपियाँ बराबरको 4,04,79,000 सेयर खरिद बिक्री भएको छ। साताको कारोबार रकम गत साताको तुलनामा 14.94% कम हो। गत साता बजारमा 14,28,00,000,000 रुपियाँ बढेको सेयर किनबेच भएको थियो। कारोबार रकमका आधारमा यस साता नेपाल बैंक लिमिटेड शीर्ष स्थानमा रहेको छ। सो बैंकको यस साता 72,81,00,000 रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। अघिल्ला साता कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको नेपाल पुनर्बीमा कम्पनीको भने यस साता 61,67,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस साता कारोबारमा आएका 12 उपसमूहमध्ये 3 उपसमूहको मात्र परिसूचक बढेको छ भने बाँकी 9 उपसमूहको परिसूचक घटेको छ। यस दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक 7.15% बढेको छ। त्यसै गरी फाइनेन्सको 3.90% र हाइड्रो पावरको 0.49% बढेको छ। यस साता होटल उपसमूहको परिसूचक सर्वाधिक 8% घटेको छ। यस साता एक डिभेन्चर सहित 5 कम्पनीको 2,11,77,437.50 सेयर नेप्सेमा सूचीकृत भएको छछ। सातामा लिबर्टी इनर्जीको 1,50,00,000 किता तथा समाज लघुवित्तको 2,00,000 किता आइपिओ एनएलजी इन्सुरेन्सको 38,42,437.50 हकप्रद छ्याङदी हाइड्रो पावरको 1,35,000 किता बोनस सेयर र 20,00,000 किता प्रभु बैङ्क डिभेन्चर 2,084 सूचीकृत भएको छ। यस साता मोस्ट पपुलर बाय स्टकमा सप्तकोशी डेभलपमेन्ट बैङ्क, नेपाल क्रेडिट एन्ड कमर्स बैङ्क, नेपाल सेवा लघुवित्त, बन्जुश्री फाइनान्स, नेपाल इन्सुरेन्स लगायतका कम्पनीहरू परेका छन्। त्यसै गरी मोस्ट पपुलर सेल स्टकमा यस साता हिमाल दोलखा हाइड्रो पावर, युनाइटेड फाइनान्स, प्रोग्रेसिभ फाइनान्स, एनएमबी हाइब्रिड फन्ड, साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्क लगायतका कम्पनीहरूको परेका छन्। हाल विभिन्न संस्थाहरूले कुहिने फोहोरलाई प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्दै आए पनि बजार व्यवस्थापनमा भने समस्या देखिएको छ। फोहोरलाई मोहरमा परिणत गर्ने उद्देश्यका साथ पर्याप्त मात्रामा बायोग्यास र प्राङ्गारिक मल उत्पादन भए पनि बजार अभाव भएको हो। देशमा रासायनिक मल अभाव भएको लामो समय बित्दा पनि स्वदेशमा नै उत्पादन भएको प्राङ्गारिक मलले बजार पाउन सकेको छैन। बजार अभाव हुँदा कास्कीको गण्डकी ऊर्जा कम्पनीले उत्पादन गरेको प्राङ्गारिक मल र बायोग्यास बिक्री हुन सकेको छैन। अब यो खास हामीले महानगरको कुइनी फोर पनि आउन मिल्छ,
तर महानगरको फोहोरै छुट्टिन्न कि अनि उहाँहरूले त्यो अलि हेलचक्राई गर्छ अल्छी गर्छ त्यो फोहोर छुट्यो भने त हामीले किनिदिइहाल्छ नि अब फोहोरै नछुट्याएपछि त के कामै छैन हाम्रो कम्पनीले निरन्तर खेर गएको फोहोरलाई प्रयोग गरी अर्ग्यानिक मल उत्पादन गर्दै आइरहेको छ दैनिक 45 टन फोहोरलाई प्रशोधन गरी दिनको 5 देखि 7 टनसम्म उत्पादन गर्ने क्षमता भएको कम्पनीको दावी छ कास्कीमा अहिले 3 प्राङ्गारिक मल उत्पादन गर्ने कम्पनी रहेका छन् बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स बजारमा औषधिको मागमा कमी उत्पादक कम्पनीद्वारा उत्पादनमा 60% कटौती अत्यावश्यक अवस्थामा बाहेक बिरामी अस्पताल जान छाडे बजार खुले पनि पर्याप्त मालवस्तु नहुँदा व्यापार शून्य चीनतर्फको केरुङ नाकामा नेपाली व्यवसायीका 1000 बढी मालसामानका कन्टेनर रोकिए आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने सरकारको तयारी हप्ताको 2 दिन सार्वजनिक बिदा दिने अवधारणा अघि सारिएको पर्यटन मन्त्रीको भनाइ चालु वर्षको पहिलो 2 महिनामा नेपालगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलन उत्साहजनक साउन र भदौमा लक्ष्यभन्दा 1 अर्ब बढी राजस्व सङ्कलन र शनिबार थप 1207 जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या 71821 पुग्यो थप 8 जनाको कोरोना संक्रमणबाट मृत्यु बिजनेस टुडे अहिलेलाई यति नै हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन बिजनेस प्लस बिजनेस फर्स्ट नमस्ते